डोल्पाका ग्रामीण बस्तीहरूमा खाद्यान्न अभाव, 1 किलो चामललाई 213 भन्दा पनि नपाइएको स्थानीयको गुनासो। पर्यटकलाई अनअराइभल भिसामै नेपाल आउन दिन पर्यटन क्षेत्रका अगुवा संगठनको माग सम्बोधन नभए अर्को सातादेखि सङ्घर्षमा उत्रने चेतावनी। असोज दोस्रो साताबाट अग्रिम टिकट खुलाउने सरकारको तयारी। असोज 21 गतेको घटस्थापना भन्दा 10-11 दिन पहिले नै टिकट खुलाउने गरी छलफल। विराटनगरमा स्कुटर दुर्घटना हुँदा चालक मृत्यु हुनेमा 42 वर्षीय रञ्जित कुमार शर्मा। 2 नाल भरुवा बन्दुकसहित मोरङबाट एकजना पक्राउ पर्नेमा 43 वर्षीय जगत बहादुर लिम्बू। बैतडीको दशरथचन्द नगरपालिकामा जात्राका लागि 2 दिन सार्वजनिक बिदा। अनन्त चतुर्दशीका अवसरमा असोज 3 र 4 गते लाग्ने मेलाका लागि बिदा दिने निर्णय। गुल्मीमा सेतो पुतलीको प्रकोप बढ्दै, पुतलीका कारणले हुने साँप रोगका बिरामी बढे। ब्याङ्किङ कसुरका फरार प्रतिवादी ललितपुरबाट पक्राउ परेमा मजुवागढी नगरपालिका 10 घर भई हाल मध्यपुर छिमी बस्ने 32 वर्ष हिरालाल श्रेष्ठ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पुरस्कार घोषणा। जनाही 25,000 नगद राशि र कदर पत्र प्रदान गरिने। नेपाली कांग्रेस बीपीको सभापतिमा सुशीलमान शेरचन चयन। शेरचनको सभापतित्वमा 66 सदस्यीय कार्य समिति। पछिल्लो 24 घण्टामा थप 1558 जनामा कोरोना पुष्टि। 1351 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोनाबाट नेपालमा 10 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 25,497। सरकारले चीनमा खरिद गरेको 44 लाख भेरोसेल खोप आज काठमाडौँ आइपुग्यो। 40 वर्ष माथिको उमेर समूहलाई उपलब्ध गराइने। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पार्टीमा देखिएको पछिल्लो विवाद समाधानका लागि शीर्ष नेताहरूसँग छलफल। जनताप्रति जिम्मेवार राज्य बनाउने सरकारको नीति रहेको अर्थमन्त्रीको भनाई। युवाहरूलाई उत्पादनसँग जोडे मात्रै आर्थिक विकास सम्भव। बाजुराको बडी मालिका मन्दिरसम्म पुग्ने पदमार्ग बनेपछि पर्यटकलाई सहज। जनै पूर्णिमामा बडी मालिका दर्शनका लागि देश विदेशबाट समेत दर्शनार्थी पुग्दै। प्रदेशका मुख्यमन्त्री आचार्यलाई असोज 8 गतेसम्ममा विश्वासको मत लिन विपक्ष गठबन्धनको अल्टिमेटम नत्र अविश्वास प्रस्ताव ल्याउने चेतावनी। कोरोना संक्रमणका कारण विद्यालय बन्द हुँदा प्रविधि र इन्टरनेटमा विद्यार्थीको पहुँच बढेसँगै जोखिम पनि उच्च। प्रविधिको दुरुपयोग बढ्यो। चिनीको अधिकतम खुद्रा मूल्य तोक्ने तयारी। 2 महिनामा भित्रियो 17,000 मेट्रिक टन चिनी। गुल्मीमा अर्को आदेश नहुँदासम्म निषेधाज्ञालाई निरन्तरता। भेला, सभा, जुलुस, जात्रा, भोज भतेर, महोत्सव गर्न नपाइने। वीरगञ्जका विद्यालय अनुगमन। कहीँ शिक्षक आउँदैनन्, कतै झ्याल ढोका नै नभएको अनुगमनकारीको भनाइ। अन्नपूर्ण आधार शिविर असोज पहिलो साताबाट खुल्ने। आधार शिविर क्षेत्रमा स्वास्थ्य मापदण्ड बनाएर पदयात्रा खोल्ने तयारी। गण्डकी प्रदेशका 85 स्थानीय तहमा नेपाल टेलिकमको 4G सेवा। 503 वटा 4G का टावर राखिएको जानकारी। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर आजदेखि खुला। स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य। नेपालमा परिवार योजनाको कार्यक्रमको प्रभावकारी कार्यान्वयन। 10% बाल मृत्युदर र 20% मातृ मृत्युदर घट्यो। नेपालमा 9 वटा आधुनिक परिवार नियोजनको साधन र विधि उपलब्ध। भारतीय सरकारी कम्पनी कोनकरको तोडियो एकाधिकार। कार्गो भाडा प्रति कन्टेनर 25 देखि 31% सम्म घटायो। नेपाललाई रातो सूचीबाट हटाउन NRNA युकेद्वारा बेलायत सरकारसँग माग। नेपाल र बेलायत बीचको भ्रमणमा देखिएका अव्यावहारिक मापदण्ड हटाउन अनुरोध। गोड एयरलाइन्सको उडान आजबाट पुनः सुरु। कुल 7 जहाजको उडान सुरु गरिएको कम्पनीद्वारा जानकारी। टर्च लाइट चार्ज गर्ने क्रममा करेन्ट लागेर ओखलढुङ्गामा एकजनाको मृत्यु हुनेमा 58 वर्ष लोकनाथ गिरे।
कर्णाली प्रदेशमा दिग विकास लक्ष्य सप्ताह 2078 सुरु। दिग विकास लक्ष्य कार्यान्वयन गरी यहाँको विकास र समृद्धिमा सहयोग पुर्याउने उद्देश्य। लुम्बिनी प्रदेश सरकार विरुद्ध 79वटा मुद्दा दर्ता। सरेर आएको मुद्दाको संख्या 41। 2077-78 मा 38वटा मुद्दा दर्ता भए। 14 महिनापछि संघीय संसदमा नयाँ विधेयक। यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा पठाइयो। तत्काल इन्टरनेटको मूल्य नबढ्ने नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ। प्राधिकरण भन्छ भाडाको विवाद सुल्झाउनु पर्छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल एमालेमै फर्किने नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाइ। फेरि एमालेकै सरकार बन्ने दाबी। एक साताभित्र सरकारले पूर्णता पाउने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाइ। 5 दलीय गठबन्धन चुनावसम्म रहने। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय औपचारिक रूपमा सञ्चालनमा। मासिक भाडा 3,25,000। संक्रमण दर कम भएसँगै धुलीखेलमा आन्तरिक पर्यटक बढे। लामो समयसम्म बन्द रहेका धुलीखेलका होटल सञ्चालनमा। झापा जिल्ला स्थित काकड भेट्टामा लागु औषध तस्करी बढ्दै। सीमानाका बन्द हुँदा पनि लागु औषधको तस्कर भने रोकिएन। आज असोज 1 गते संक्रान्तिका दिन सुदूरपश्चिम प्रदेशमा बुढी पोल्ने पर्व धुमधामका साथ मनाइयो। राक्षस पुतनालाई भगवान श्रीकृष्णले मारेको उत्सवका रूपमा मनाउने प्रचलन। चाडपर्वलाई लक्षित गरी आजबाट सुपथ मूल्य पसल सञ्चालनमा। काठमाडौँ उपत्यका लगायत देशभर 39 स्थानमा पसल सञ्चालनमा ल्याइयो। सुपथ मूल्य पसलमा चामल, सिमी, फापर, नुन, चिनीका साथै खसी बोका र दुग्धजन्य पदार्थ पनि बिक्री। खसीमा प्रति किलो 10 र चामलमा 5 रुपैयाँ छुट। औषधि व्यवस्था विभागद्वारा कोरोना विरुद्धको मोडेर्ना र फाइजर खोपलाई आपतकालीन प्रयोगको अनुमति। 18 वर्ष मुनिका बालबालिकालाई यी 2 खोप दिने तयारी। आज विश्वकर्मा दिवस। धातु तथा धातुजन्य सामग्रीको विशेष पूजाआजा गरी मनाइँदै। सुनको मूल्य तोलामा 1,400ले घट्यो। शुक्रबार छापाल सुन प्रति तोला 89,100 रुपैयाँमा कारोबार। अबको 3 दिनसम्म देशभर मध्यम वर्षा। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सतर्क रहन मौसम विभागको आग्रह। अमेरिका, अस्ट्रेलिया र बेलायत बीच भएको नयाँ परमाणु सम्झौताको चीनद्वारा आलोचना। क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने दाबी। राष्ट्रसङ्घले अफगानिस्तानको समस्या समाधान गर्न सक्छ भनेर सोच्नु एउटा कल्पना मात्र भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाइ। भारी वर्षाका कारण भारतको उत्तर प्रदेशमा 15 जनाको मृत्यु। कैयौं बेपत्ता। जनजीवन नराम्रोसँग प्रभावित। चीनमा 1 अर्ब नागरिकले लगाए पूर्ण खोप। सेप्टेम्बर 15 सम्म 2 अर्ब 16 करोड मात्रा कोरोना खोप लगाइसकेको जानकारी। अफगानिस्तानमा नयाँ सेना तयार गर्ने तालिबानको घोषणा। सेनामा पूर्व अफगान सरकारका सेनालाई समेत समावेश गरिने। सवारी चालकको प्रलोभनमा नपरी इमान्दार रहेर सेवा दिने उपत्यकाका 24 ट्राफिक प्रहरी पुरस्कृत। यस आर्थिक वर्षमा घुस बापत रकम दिन खोज्ने 165 चालक पक्राउ। भोजपुरको आमचो गाउँपालिका 1 खामताङमा पौडी खेल्ने क्रममा 1 जनाको मृत्यु। डुबेर बेपत्ता भएकी 14 वर्षीय तारा परियार 4 घण्टापछि मृत अवस्थामा फेला। नेपाली सेनाका हुद्दा भरत गुरुङको हत्या मुद्दाका विषयमा देखिएको विवादमाथि उच्च अदालत पाटन हेटौँडा इजलासले चितवन जिल्ला अदालतको आदेशलाई गर्यो सदर। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरका कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीलाई सरकारले हटायो। विश्व कीर्तिमानी आरोही सानु शेर्पा फेरि कीर्तिमान बनाउन धौलागिरी आरोहण गर्दै। शेर्पाले हालसम्म आरोहण गरेको हिमालको संख्या 10 पुग्यो। ढोरपाटनमा विदेशी पर्यटकलाई शिकारका लागि खुला गर्ने तयारी। आरक्षमा शिकार खेलाउन 5 कम्पनीले दरभाउ पत्र बुझाए।
लोकसेवाले नयाँ पदपूर्ति र बढुवा प्रक्रिया अगाडि बढायो। कोरोनाका कारण स्थगित भएका परीक्षा भइसकेका छन् भने पदपूर्ति र बढुवाको अन्तिम प्रतिफल पनि प्रकाशित हुने क्रममा। राजस्व अनुसन्धान विभागले छानबिन गर्ने सुन र अभियुक्त काठमाडौँ पठायो। नेपालगञ्जको राजा विमानस्थलबाट 4 किलो 21 ग्राम सुनसहित 2 जनालाई पठाइएको जानकारी। राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा। रेटमा मन्त्री परिषदको सिफारिसमा जारी भएको अध्यादेश बदर गर्न आदेश माग। उपत्यकाका 40 र देशैभर 18% कोरोना विरुद्धको पूर्ण खोप लगाए। कम्तीमा 60% जनसङ्ख्यालाई खोप लगाएमा रोग नियन्त्रण गर्न सकिने स्वास्थ्य मन्त्रालयको भनाइ। हिल्साबाट सीमा अध्ययन समितिको टोली सुर्खेत फिर्ता। लाप्चा क्षेत्रको 12 नम्बर र हिल्सा क्षेत्रका 5 देखि 10 नम्बर सीमा स्तम्भको अध्ययन गर्न टोली सफल भएको जानकारी। न्याय माग्दै बाँकेदेखि काठमाडौँसम्म पैदल यात्रा। बाँकेको एकै स्थानमा 2 महिलाको रहस्यमय मृत्यु। बाँके प्रशासनले न्याय नदिएको भन्दै काठमाडौँको यात्रा तय।